काठमाडौँ महानगरपालिकाका मेयर पदका दावेदार साथै कलाकार बालेन्द्र शाह अर्थात् बालेन शाह साइदु नाम नसुनेका व्यक्ति कमै भेटिएलान् काठमाडौँका घर घरले चिनेका व्यक्ति हुन् बालिन शाह बच्चादेखि बुढासम्म गाउँदेखि सहरसम्म सबैले यिनीलाई चिनिसकेका छन् काठमाडौँ महानगरपालिकाको मेयर पदका लागि उनले स्वतन्त्र उम्मेदवारी दिएका थिए वालेनको चुनाव चिन्ह थियो लौरो यति बेला काठमाडौँको मतगणना जारी नै छ शा। जसअनुसार बालिन शाह नै अग्र स्थानमा देखिन्छन् फराकिलो मतान्तरले उनी अग्र स्थानमा कब्जा जमाइरहेका छन् उनलाई पछ्याइरहेका सूर्य चिन्हका मेयरका प्रत्याशी केशव स्थापित लगभग पाँच छ हजार मतले पछाडि देखिन्छ उसो त काठमाडौँ महानगरपालिकाको मेयर बन्नका लागि पचपन्न जना भिडेका थिए दस दोस्रो स्थानमा सिर्जना सिंह तेस्रो स्थानमा देखिन्छन् यसै रेसियोमा बालन शाहको मत बढ्दै जाने हो भने बालिनको जित निश्चित छ साथै उनले भनेका थिए नब्बे हजार आठ सय भोट ल्याएर काठमाडौँ महानगरपालिकाको मेयर हुन्छु भनेर यसै रेसियोलाई आधार बनाउने हो भने लेनको एनालाइसिसले मेल खान जान्छौ रेशवित बिचको मतान्तर नै देखिन्छ तैपनि ढुक्कले दुवै बिचको मतान्तर बढिरहेकै देखिन्छ हामीलाई लागिरहेको छ केशव स्थापित कहिले आधामलले पछाडि पर्छन् भन्ने तर स्थापित जीवलाई हेर्ने हो भने म बालेन भन्दा आधामलले अगाडि छु भने जस्तो आभास गराइरहेका छन् उहाँ आफ्नै आडले ढुक्क

चाहिने कुरा गर्नेलाई मात्रै अगाडि बढाउँछन् सामाजिक सञ्जालमा पनि यति बेला स्थापितज्यू ट्रोल बनिरहेका छन् त्यो पनि आफ्नै बुद्धि र विवेकले बाँकी भन्नु के नै छ र खेलमा जित र हार अवश्य नै हुन्छ तर जे नतिजा आए पनि त्यसलाई सरसै स्वीकार्न सक्ने व्यक्ति मात्रै विनर हुन्छ होस् त नमस्ते म केशवझा पनि बिदा हुन्छु तपाईँ कसको पक्षमा हुनुहुन्छ प्रतिक्रिया अवश्य राखिदिनु होला